हेलो नमस्ते। आज हामी क्लास 11 को डिप्रिसिएसन च्याप्टरबाट क्वेसन गर्न गइरहेछौँ। 2074 क्वेसन सेट ए क्वेसन नम्बर 16 र यो क्वेसन रिक्वेस्ट गर्नुभएको छ प्रवीणजीले। क्वेसन हेर्नुहोस्, मैले फर्मुलेट गरिसकेको छ। क्वेसन यस प्रकारको छ। अन वैशाख 1st 2070 ए कम्पनी पर्चेज 2 मेसिन रुपिज एट द रेट रुपिज 2 लाख इच। हेर्नुहोस्, 2070 मा दुईटा मेसिन किनेको छ, 2 लाख पर्ने भन्न खोजेको। 4 लाखमा दुईटा मेसिन किनेको हो। र लास्टको सेन्टेन्स पढ्नुहोस्। द एकाउन्ट अफ कम्पनी आर क्लोज एट द एन्ड अफ चैत्र इच इयर एन्ड डिप्रिसिएसन इज चार्ज एट 10% PA भनेको पर एनम अन डिमिनिसिङ ब्यालेन्स मेथड। डिमिनिसिङ ब्यालेन्स मेथडमा गर्नुपर्छ, त्यही भएर यहाँ माथि अन्डर डिमिनिसिङ ब्यालेन्स मेथड भनेर लेखेको हो। है, सबै क्वेसन पढ्ने, पालै पढ्ने। अनि हेर्नुहोस्, यो 70 को कुरा गरेको छ, अनि त्यसपछि एकैचोटि 71 को गरेको छ। पहिला 70 को कुरा छ कम। 2070 मा के भएको छ किन्दाखेरि डेबिट साइडमा 2070 वैशाख 1 गते 1 महिना 1 गते मेसिन किनेको लागि के लेखिन्छ? टु ब्याङ्क एकाउन्ट। मानौ यहाँ दुईटा मेसिन किनेको, तर फर्स्टमा किनेको छ, त्यही भएर फर्स्ट भनेर यो नोटेसन। अब एउटा मेसिनको प्राइस 2 लाख हो भने दुईटा किनेपछि कति हुन्छ? 4 लाख। त्यसरी लेख्नु 4 लाख हो। अब यो वर्ष 2070 मा के भएको छ कि छैन? यदि के भएको छैन भने हामी डिप्रिसिएसन काटेर राखिदिने हो मात्र। हेर्नुहोस्, 2070 मा अरू केही काम भएको छ? छैन। एकैचोटि 2071 को छ। त्यसो भए यो 2070 सालको डिप्रिसिएसन काट्नु। र लास्ट सेन्टेन्समा पढ्यो नि हामीले, यहाँ के भनेको छ? डिप्रिसिएसन कहिले काटिन्छ? जसले पनि लास्ट डेटमा 2070 12 महिना 31 गते डिप्रिसिएसन काटिन्छ। र बाई डिप्रिसिएसन एकाउन्ट भनेर कुन? फर्स्टमा किनेको र 10% भनेको छ। 10%, 4 लाखको 10% भनेको 40,000 डिप्रिसिएसन काटेको। अब ब्यालेन्स गर्नुहोस्। जहिले पनि यसरी धेरै हुन्छ। 4 लाख सेम डेटमा नपुगेकोलाई ब्यालेन्स C/D कतिले नपुगेको? 3,60,000ले। अनि यो 3,60,000 अब 12 महिना 31 गते सकिसकेपछि 2071 साल आउँछ। 2071 साल 1 महिना 1 गते टु ब्यालेन्स B/D भनेर 3,60,000 यतिसम्म हामीले गर्नु पर्यो। अब बल्ल 2071 सालमा के भएको छ भनेर पढ्नु पर्यो। अब on March 1, 2071 another machine was purchased for rupees 3 lakh। है, माघमा 10 महिना 1 गते 71 मा अर्को मेसिन किनेको छ, दोस्रो मेसिन किनेको छ। कतिमा? 3 लाखमा। फेरि यता पढ्नु भयो भने 72 को कुरा गरेको छ। पहिला चाहिँ हामी 71 को कुरा सकौँ। हेर्नुहोस्, अब 71 किनेको छ भने फेरि पनि डेबिट साइड। कहिले किनेको छ? 2071 साल माघ भनेको 10 महिना 1 गते टु ब्यालेन्स ब्याङ्क एकाउन्ट किनेको टु ब्याङ्क एकाउन्ट। दोस्रो मेसिन किनेको टु ब्याङ्क एकाउन्ट। कतिमा किनेको छ? 3 लाखमा किनेको छ। यति हो। अरू यसपछि के पनि भनेको छैन। के पनि भनेको छैन भने हामीले डिप्रिसिएसन काट्नु पर्यो। पहिला चाहिँ डिप्रिसिएसन यसको काट्नु पर्यो, त्यसपछि यसको काट्ने। अब डिप्रिसिएसन काट्दाखेरि यो डिमिनिसिङ ब्यालेन्स मेथड हो। र कहिले डिप्रिसिएसन काट्ने? जहिले पनि लास्ट डेटमा 2071 12 महिना 31 गते। अब चाहिँ वर्किङ नोट गर्नै पर्छ। वर्किङ नोट भनेर हेर्नुहोस्, फर्स्टको M1 भने मेसिनरी फर्स्ट मेसिन 1 को कहिले किनेको थियो हामीले? 2071 मा कतिमा किनेको? 4 लाखमा। यो वर्ष चलायो हामीले 12 महिना 31 गतेसम्म चलायो। कति काटेको हो? 4 लाखको 40,000 डिप्रिसिएसन काटेको हो। अनि हाम्रो भ्यालु आएको थियो 3,60,000।
3,60,000 यो कहिले भ्यालु आएको 2071 1 महिना 1 गतेको। अब यो वर्ष पनि डिप्रिसिएसन काट्नु पर्यो। अब भर्खरै हामीले काटेर यहाँ 71 2071 12 महिना 31 गरी डिप्रिसिएसन काट्यो। 10% काट्नु भनेको कति हुन्छ 36,000 र 36,000 घटाउनु भयो भने 3,24,000 आउँछ। यो कहिलेको भ्यालु आउँछ यो भ्यालु आउँछ 2072-1 को भ्यालु आउँछ। तर यो भ्यालु हामीले चाहिएको छैन अहिले चाहिने भनेको यो डिप्रिसिएसन हो। त्यसो भए फर्स्ट मेसिनको डिप्रिसिएसन बाइ डिप्रिसिएसन एकाउन्ट भनेर फर्स्टको 10% है 3,60,000 को 10% 36,000। अब दोस्रो मेसिनको भर्खर किनेको मेसिनको बाइ डिप्रिसिएसन एकाउन्ट दोस्रो यो भर्खर किनेको मेसिन 2 यहाँ ओरिजिनल नोटमा लेख्दाखेरि M2 कहिले किनेको यो 2071 10 महिना 1 गते किनेको। कतिमा किनेको रहेछ 3 लाखमा किनेको रहेछ 3 लाखमा। डिप्रिसिएसन कहिले काटिन्छ 2071 12 महिना 31 गते डिप्रिसिएसन काटिन्छ। 10% काट्ने हो 3 लाखको 10% भनेको 30,000 हो। तर यहाँ त कति महिना मात्र चलाएको छ 10 महिना 11 महिना 12 महिना 3 महिना मात्र चलाएको छ। त्यसो भए यसको क्याल्कुलेसन गर्दाखेरि 30,000 हुने भयो। 1 वर्षको 30,000 हुने भयो हो। त्यसो भए 3 महिनाको कति यसरी डिभाइड गर्नुस् हाम्रो आउँछ 7,500। त्यसो भए यो 3 महिनाको कति हुने भयो 7,500 हुने भयो। अब यहाँ लेख्नु पर्यो 7,500 यो डिप्रिसिएसन। अब के छैन गर्नुपर्ने अब के गर्ने ब्यालेन्स गर्ने। यो कसरी आएको यहाँ चाहिँ देखाउन मन लाग्यो भने 30,000 भयो 1 वर्षको 3 महिनाको चाहिँ यति यसरी आएको। ब्यालेन्स गर्दाखेरि कति हुनुभयो 6,60,000 6,60,000 यहाँ पनि कति हुनु पर्यो 6,60,000 हो। अब सेम डेटमा नपुगेकोलाई ब्यालेन्स भनेको बाँकी मेसिनहरूको भ्यालु चाहिँ यति बाँकी रह्यो भनेर कति हुन्छ 6,16,500। अब यो पैसा फेरि कहिले कहाँ जान्छ 2072 1 2 ब्यालेन्स B by D भनेर 6,16,500 यो पैसा यहाँको। अब फेरि 72 मा के भएको छ भनेर पढ्नु पर्यो। ल हेर्नुस् क्वेशन On Kartik 1st 2072 the company sold one machine purchased on 2070 for rupees 1,50,000। ल के भनेको छ जुन हामीले यो फर्स्ट सुरुमा मेसिन किनेको थियो नि यहाँ किनेको कति थियो हामीले दुईटा मेसिन। यो दुईटा मध्ये एउटालाई चाहिँ बेचेको र त्यो कतिमा बेच्यो 1,50,000 बेच्यो यति मात्र भनेको छ। र जहिले पनि मैले भनेको छ बेच्दाखेरि तीनवटा कुरा थाहा हुनुपर्छ। कतिमा बेच्यो बेच्दा डिप्रिसिएसन छ कि छैन र बेच्दा नाफा भयो कि घाटा भयो भनेर। पहिला लेखौं कतिमा बेच्यो भनेर कहिले बेचेको 2072 कार्तिक भनेको कति महिना हो कार्तिक भनेको 7 महिना हो र कहिले बेच्यो 7 महिना 1 गते बेच्यो भने बाई बैंक कुन सुरुको बेच्दैछ तर एउटा मात्रै कतिमा बेचेको 1,50,000 मा। अब दोस्रो डिप्रिसिएसन छ कि छैन हेर्ने उले फर्स्ट डेटमा बेच्यो कि केही दिन चलाएर बेचेको छ। 1 महिना 1 गते यो वर्ष सुरु भएको हो मेसिन चल्नलाई कहिलेसम्म चलायो उले 7 महिना 1 गतेसम्म भन्न खोजेको 6 महिनासम्म उले चलायो। 7 महिनासम्म चलाएको छैन नि 7 महिना 1 गते भनेको 6 महिना 31 गते हो। 6 महिना 31 गतेसम्म चलायो भनेको 6 महिनासम्म चलायो तर एउटा मेसिन मात्र बेचिरहेछ। त्यसो भए अब हामीले के निकाल्नु पर्यो डेप्रिसिएसन। हेर्नुस् मेसिन अब यहाँ हेर्नुस् न यो सुरुमा जुन मेसिन किनेको थियो नि 2 लाख एउटा मेसिन त 2 लाखको हो नि एउटा मेसिन कतिको 2 लाखको
अघि दुईटा मेसिन 4 लाखको थियो, 2 लाखको 2 लाखको डिप्रिसिएसन सुरुको वर्ष काट्दाखेरि कति हुन्छ? 20,000 हो, 20,000 भयो। अब अर्को वर्ष यो मेसिनको भ्यालु कति हुन्छ? 1,80,000 हुन्छ, ठ्याक्कै यिनीहरूको आधा, 1,80,000। र यो वर्ष पनि उसले चलाएको हो नि, दोस्रो वर्ष पनि मेसिन चलेको छ यो 36 मा, त्यसो भए यो वर्ष पनि उसको डिप्रिसिएसन घट्छ। र 1,80,000 मा 18,000 घटायो भने कति हुन्छ? 162,000 हो। यो कहिलेको भ्यालु आउँछ? 7211 को भ्यालु आउँछ, यति बेच्ने मेसिनको। अब यो वर्ष कति दिन चलाएको? 6 महिना, 6 महिना चलायो। कति दिन? 6 महिना, 72 7 महिना 1 गतेसम्म, 7 महिना 1 गतेसम्म चलाएको। त्यसो भए 6 महिनाको डिप्रिसिएसन 1,62,000 को 1 वर्षको डिप्रिसिएसन हुन्छ। हेर्नुस्, 1 वर्षको हुन्छ 16,200। हामीले 16,200 6 महिनाको लागि गर्यो भने, 6 महिनाको लागि गर्यो भने हाम्रो डिप्रिसिएसन कति हुन्छ? 8,100। 16,000 को 8,200 को 100, 8,100 हाम्रो डिप्रिसिएसन हुने भयो। अब डिप्रिसिएसन हुने भयो भने, यति हुने भयो भने अब बेच्ने प्राइस पनि आउँछ, नाफा भयो कि घाटा भयो भनेर पनि हामीलाई थाहा हुन्छ। हेर्नुस्, अब त्यसो भए घर यहाँ आउँछ 1,53,900, यतिमा बेच्नु पर्ने हो। यो के भयो? बीबी। तर उसले कतिमा बेचेको छ? 1,50,000 मा सेल गरेको भ्यालु। त्यसो भए हेर्नुस्, बेच्नु पर्ने थियो 1,53,900 मा, तर उसले 1,50,000 मा बेचेको छ भने के भयो? घाटा भयो। कति घाटा भयो? 3,900। यो के भयो? लस भयो। यही चाहिँ हाम्रो निक्लियो है क्याल्कुलेसन अफ प्रॉफिट एन्ड लस भनेर। यो क्याल्कुलेसन अफ प्रॉफिट एन्ड लस निस्कियो, यो वर्किङ नोट हो। यति बुझ्नु पर्यो मेन कुरो। अब हेर्नुस्, तीनटै कुरा निस्कियो हाम्रो। कतिमा बेचेको हो? 1,50,000 मा। डिप्रिसिएसन छ, कति डिप्रिसिएसन हो? डिप्रिसिएसन हो 8,100। 8,100 डिप्रिसिएसन भयो। सेम डेटमा डिप्रिसिएसन बाई डिप्रिसिएसन एकाउन्ट बेचेको है। अनि अर्को घाटा भयो, सेम डेटमा घाटा भयो। घाटा कति भएको छ? 3,900। घाटा भयो भने क्रेडिट साइड बाई लस एकाउन्ट, कि त पिएल एकाउन्ट लेख्ने हुन्छ बाई लस एकाउन्ट। फर्स्टको मेसिन बेच्दाखेरि तर एउटा मात्रै 3,900 घाटा भयो। अनि अब यसको काम सक्यो, बेच्नेको काम सक्यो। अब भट्टाभट्टी के पनि भनेको छैन क्वेसनमा। हेर्नुस्, 1 लाखमा बेच्यो भनेर अनि सबै अकाउन्ट चाहिँ क्लोज गरिदिने भनेको छ। द एकाउन्ट अफ द कम्पनी आर क्लोज एट द एन्ड अफ चैत्र इच इयर एन्ड डिप्रिसिएसन इज चार्ज एट 10% पर एनम अन डिमिनिसिङ ब्यालेन्स मेथड। अब के पनि भनेको छैन भने सबै बाँकी भएको मेसिनको डिप्रिसिएसन काट्ने सक्यो। ल, अब बाँकी भएको मेसिनहरूको डिप्रिसिएसन हेरौँ। र डिप्रिसिएसन काट्दाखेरि कहिले? लास्ट डेटमा 2072 12 महिना 31 गते है। कुनै बेला यस्तो भएको छ, सरी भएको डेट, त्यो बुझ्नु होला। डिप्रिसिएसन काट्दाखेरि अब बाई डिप्रिसिएसन एकाउन्ट याद गर्नुहोस्, सुरुको एउटा मेसिन बाँकी नै छ हो, सुरुको एउटा मेसिन बाँकी नै छ, एउटा मात्र बेचेको हो। अब त्यसो भए एउटा मेसिनको डिप्रिसिएसन कति हुन्छ? यहाँ हेर्नुहोस्, अघि हामी भर्खरै निकालेको थियौँ। यो वर्ष यदि 1 वर्षको डिप्रिसिएसन काट्ने भए चाहिँ कति निस्किन्थ्यो? 16,200 निस्किन्थ्यो एउटा मेसिनको। तर अघि त 6 महिना मात्र थियो, त्यसो भए यो 8,100 मात्र भयो 6 महिनाको। तर यो वर्षैभरिको कति हुन्छ? 16,200। बुझ्नुहोस् है, बुझ्नुहोस्। 16,200 हाम्रो के भयो? डिप्रिसिएसन भयो। यो 4 लाखबाट त एउटा मात्र मेसिन बेचेको हो नि, त्यही भएर। ल, अब अर्को डिप्रिसिएसन बाई डिप्रिसिएसन एकाउन्ट बनेर। अब कुन मेसिन बाँकी छ हाम्रो? मेसिन 2। यसको 3 लाखको डिमिनिसिङबाट हामीले के गर्नु पर्यो? यो पहिला चाहिँ घटाउनु पर्यो यसको डिप्रिसिएसन, जुन 7,500 थियो। यो 7,500 घटायो भने 3 लाखमा 7,500 घटाउनु भयो भने कति हुन्छ? 2,92,500 हुन्छ। अब यसको 10% हामीले डिप्रिसिएसन काट्नु पर्यो यो। त्यसो भए यसको 10% कति हुन्छ? 29,250 हुन्छ यसको 10% डिप्रिसिएसन। यो M2 मेसिन 2 को यो कहिले डेट लेख्नु भयो भने यसरी डेट लेख्न सकिन्छ। 72,111 को
अनि डिप्रिसिएसन काट्दाखेरि लास्ट डेटमा 12/31 अब यो मेसिनरी 2 को डिप्रिसिएसन कति हुन्छ 29,250 भयो। अब यति गरिसकेपछि सक्यो, कुनै पनि मेसिन बाँकी छैन, ब्यालेन्स गर्न सक्छ। ब्यालेन्स गर्दाखेरि यो जस्ताको त्यस्तै 6,16,500 यहाँ पनि कति हुनु पर्यो 6,16,500 हुनु पर्यो। यहाँ नपुगेकोलाई बाइ ब्यालेन्स सेभेडी र नपुगेको कति हुन्छ 4,09,050। अब यो पैसा हाम्रो कहाँ ल्याउनु पर्यो बाहिर, कहिले 2073-1 मा टु ब्यालेन्स डिभाइड भनेर 4,09,050 यति हो। यति गरेको 8 मार्क्स। बुझ्नु भएन भने फेरि हेर्नुस् भिडियो, जतिचोटि हेर्नुहुन्छ त्यतिचोटि बुझिन्छ है। कुनै बेला एकैचोटिमा नबुझिनु सक्छ र प्र्याक्टिस गर्नुस् हेर्नुस्। हस् त।